यिनीहरूले त राज्यलाई त यस्तो गरी लुटे कि अब यसलाई नै यिनीहरू सङ्घीयता भन्छन्। यिनीहरूको यो हरकतको फाइदा केपी ओलीलाई हुन्छ भोलि गएर, र फेरि केपी ओली निर्वाचित भएर आउँछन् र केपी कर नेपाली जनताको टाउकोबाट जाने सम्भावना घटेर जान्छ। अब यो रेकर्ड मात्रै गरिराखौँ, मान्छेले सुनोस् मात्रै यो। अब चुनाव हुन कति छ र 12 महिना त हो। प्रचण्डले चाहिँ अहिले जो 4 जना 5 जना मन्त्रीहरू अगाडि बढाएका छन् त्यसमा चाहिँ नातेदारहरू बुहारी छोरी यस्तो परिराखेको देखिँदैन। यही आधारमा मैले भनेको चाहिँ अरूभन्दा प्रचण्ड अलिकति डाइनामिक छन्। आतङ्ककारीलाई डाइनामिक भन्ने, त्यसो भने त पनि आतङ्ककारीको मतियार भन्दै लाल बुझकटहरूले बजारमा। नारायण काजीको चाहिँ के थियो भने कि आफू कि गिरिराजमणि, कि आफू कि गिरिराज। सार्वभौम सत्ता सम्पन्न जनताले दिएको आदेश उल्लङ्घन गर्ने अधिकार उनीहरूलाई केही गरे पनि छैन। कुकुरको फोहोरले छारे रोगी चाहिँ झुरुक्क उड्छ अरे। मध्ये पनि सबैभन्दा गराउने भने चाहिँ कुकुर, त्यसमा पनि कालो कुकुरको चाहिँ असाध्यै गराउने। तर त्यो नखाइकन छारे रोगमा सुतेको मान्छे चाहिँ बौरिँदैन। सत्ता त्यस्तै भयो आज नेपाल। होइन, यिनीहरू त के भन्थे भने यो समिति भनेको त बाह्रैकाल बसिरहन्छ, यो मिनी संसद हो भन्थे त उहिले पञ्चायतका पालामा त। अहिले नै भन्छन् मिनी संसद त। अनि खोइ केही चुपचाप केही छैन त। अनि यो त त्यो समितिले निर्देशन दिन्छ, सरकारले टेरपुच्छर लाउँदैन, के गर्नु त डाक्टर साहब? पुँजी चाहिँ पैतालादेखि टुप्पीसम्म राल र खकारले बेरिएको हुन्छ भनेर सत्ता भनेको त्यही हो। जहीँ जानुहोस् ओलीको भन्दा तपाईँ तस्बिरै देख्नुहुन्न, ओलीको भन्दा अर्काको तपाईँ चर्चै सुन्नुहुन्न। अहिले कान्तिपुरको सम्पादकीय पढेर आएको न्यायाधीशको आलोचना अदालतको मानहानिको विषय भन्दैन अरे। यति सजिलो पर्छ हाम्रो देशको सर्वोच्च अदालत त। मेरा मित्र पनि हुनु उपेन्द्र यादवलाई म यहीँबाट आह्वान गर्छु, तपाईँ कृपया यो चोटिको सरकारमा जोइन नगर्नुहोला। परराष्ट्र मन्त्री बनाउनुपर्छ भन्ने कुरा केपी ओलीले सोचेका पनि थिएनन्। यो उनलाई थाहै थिएन। यो आयो कहीँबाट फोन, यु हेभ टु मेक हिम फरेन मिनिस्टर भने सिधो कुरा। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, दसैँ लाग्यो, डाक्टर साहबको के छ योजना? अब मेरो त बाँकी रहेका पठन पाठन र लेखन पढन। खसी आउँछ कि च्याङ्रा आउँछ कि के छ डाक्टर साहब? त्यो त छोडेको धेरै भयो। भनेपछि खसी च्याङ्रा आउँदैन? त्यो धेरै भइगयो। मैले कति 2048 to 50 सम्म चाहिँ मेरो छोराछोरीहरू हुर्किँदो उमेरमा थिए। हजुर। अनि वरिपरि खसी च्याङ्राको वातावरण हुन्थ्यो, उनीहरू पनि त्यसमा लालायित हुन्थे र म त्यो गर्ने बाध्यतामा हुन्थेँ। तर बिस्तारै उनीहरूलाई मैले कन्भिन्स गरेर योभन्दा बरु दिन बिराएर टेस्ट चेन्ज गरेर कहिले कुखुरा, कहिले खसी, कहिले कुनै अर्को हाँस गर्नु, तर ल्याएर काटेर खानु राम्रो हुँदैन। यो धेरै दृष्टिकोणले राम्रो हुँदैन। यो हत्या हिंसाका दृष्टिकोणले पनि ठिक हुँदैन। अब मासु थुपारेर खाने स्वास्थ्यका दृष्टिकोणले पनि ठिक हुँदैन भनेर बिस्तारै मैले उनीहरूलाई कन्भिन्स गर्न थालेँ। एकाध वर्षमा म त्यसमा सफल पनि भएपछि मैले चाहे 50 देखि होला त्यो काम बन्द गरेँ। ठिकै छ डाक्टर साहब, यो दसैँ चुस्स लागिहालेको भएर यो प्रसङ्ग उठाएँ। अब राजनीतिक विषयवस्तुमै हामी प्रवेश गरौँ। यो प्रकाश शरण नेतृत्वको टोलीले भारतमा बिजेपीका अध्यक्ष जेपी नड्डासँग भेट गरेको रहेछ। यो भ्रमण यति बेला आएर हुनुको खास तात्पर्य के बुझ्नुभएको छ डाक्टर साहब? अब त्यहाँ चाहिँ संस्थापन, एक त यिनीहरू 7 दल भनेका काङ्ग्रेससँग सहकार्य गर्न बानी परेका तत्त्वहरू हुन् यिनीहरू। हजुर। 12 बुँदे पनि यिनीहरूले तिनीहरूसँगै गरेका थिए। नेपालको जुन धर्मनिरपेक्ष सङ्घीयता लगायतको सबै राजनीतिक एजेन्डाहरू पनि त्यही काङ्ग्रेस आइबाट यिनीहरूले मार्गदर्शक सिद्धान्तको रूपमा हासिल गरेको भन्ने लगायतका आरोपहरू थिए। त्यो लगत्तै भारतमा चाहिँ संस्थापन निर्वाचन माध्यमबाट अर्को दल आउने प्रक्रिया अब अहिले 6औँ 7औँ वर्षमा हिँडिराखेको छ। बीचमा चाहिँ केपी ओली सरकारसँग उनीहरूको सहकार्य अलिकति गहिरो नै भन्ने थियो। सायद त्यसले गर्दा एक अर्कामा यिनीहरूले आफूलाई टाढा सम्झेका हुन् कि, र त्यसलाई निकटमा ल्याउने तर्फको अभ्यास हो कि भन्ने एउटा बाहिरी आकलन गर्न सकिन्छ। भित्री आकलन त पार्टीको झन्डा बोक्ने झोले प्रोफेसरले मात्रै भन्न सक्छ। मलाई चाहिँ त्यो भन्न एकदम गाह्रो हुन्छ। अनुमान न त सम्बन्ध सुधार्ने तर्फको एउटा अज्ञात प्रयास जस्तो प्रतीत हुन्छ। डाक्टर साहब, केही समय अगाडि जस्तो बिजेपीकै
विदेश विभाग प्रमुख विजय चौथाइवाले पनि आए। अहिले डाक्टर प्रकाश शरण महत नेतृत्वको टोली त्यहाँ जाने, फेरि त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्रीसँग पनि भेटवार्ता गर्ने, त्यहाँ महत्त्वपूर्ण राजनीतिक भेटवार्ता हुने, यी समग्र हिसाबले चाहिँ खास गरी अब डाक्टर साहबले अघि भन्नुभयो नि काङ्ग्रेससँग उनीहरूको पुरानै सम्बन्ध थियो, तर बिजेपीसँगको सम्बन्ध सुधारका हिसाबले एजेन्डाको हिसाबले चाहिँ उहाँहरू त्यो दिशामा लाग्नुभएको हो अहिले यो गठबन्धन सरकार। अब यिनीहरू त अवसरवादीहरू हुन्, पदखोरहरू हुन्, यिनीहरूलाई पद भए अरू केही पनि चाहिँदैन। अब पदको सुनिश्चितता, सरकारको सुनिश्चितता, अन्य सुनिश्चितता हुन्छ भने जस्तो अब दार्चुलामा चाहिँ ट्विन काण्ड भयो, तीका सांसदले त्यो काण्ड भएकै छैन भने त्यसपछि म आफै हुम्ला गएँ, त्यहाँ सीमा मिचिएको छ भन्ने कुरा भयो। अब 1961 को ट्रिटी अनुसार सीमामा त्यस किसिमका कुराहरू भए भने पुनरावलोकन लगायतको लागि द्विपक्षीय चाहिँ वार्ता प्रायोजन गर्न सकिने भन्ने चाहिँ सन्धिगत व्यवस्था हुँदाहुँदै जबरजस्ती उनीहरूले चाहिँ कर्मचारी सहसचिव तहको एउटा समिति गठन गरेर त्यहाँ स्थलगत निरीक्षण गर्ने इत्यादि हत्कण्डा गरेको सारा देशवासीलाई थाहै छ। सँगसँगै त्यो बेला चाहिँ काङ्ग्रेस पार्टीका स्थानीय प्रतिनिधि जीवनबहादुर शाहीले चीनले सीमा मिचिएको छ भनेर बवन्डर गर्दाखेरि केपी ओलीको सरकारले त्यहाँ कुनै किसिमको मिचान भएको छैन भन्ने वक्तव्य पनि तपाईँहरूलाई थाहै छ। अब यिनीहरू त यस्ता खालका मान्छे हुन्। अब यस्ता खालका मान्छेले के गर्लान् के नगर्लान् कहाँसम्म विषयलाई पुर्याउलान् भन्ने कुरा त अनुमान गर्न एकदमै गाह्रो छ। अब यो राष्ट्रिय एजेन्डाकोमा यही दार्चुलाको यही यो ट्विन प्रकरणदेखि यो समग्र विषयवस्तु बारेमा सरकारले त्यसरी खुलेर बोलेको देखिएन। तर यी जो चाहिँ अब प्रधानमन्त्रीका विश्वासपात्रहरू जो गएका छन् उनीहरूले यो विषयमा त्यहाँ कुरा उठाउलान्, यद्यपि अहिलेसम्म उठाएको आएको छैन साहब। अनि त्यो उठाए पनि हैसियतले उठाउँदैनन्। जस्तो 72 पछिको जो नाकाबन्दीको प्रकरण हो त्यो बेला चाहिँ सुशील कोइराला सरकारका एकजना मन्त्री प्रकाश मानसिंह चाहिँ न्युयोर्क पुगेका थिए। त्यति बेर चाहिँ बान की मुनले हाम्रो नाकाबन्दी सम्बन्धी पीडालाई लिएर प्रश्न उठाए, वाट इज गोइङ अन देयर भनेर। आर द नेप्लिज पिपुल आर फेसिङ एनी ट्रबल भन्दा नो एक्सलेन्सी वी आर अल राइट भनेको छ प्रकाश मानसिंहले। अब यस्तै किसिमको वारदात गोविन्द गौतमको हत्या पनि एसएसबीले गरेको छ कञ्चनपुर क्षेत्रमा, त्यसको क्षतिपूर्ति पनि यिनीहरूले मागिरहेको विगत छैन। अब अहिले त मैले भनिहालेँ एकजना बडु कि के भन्ने सांसद थिए दार्चुला क्षेत्रका मनोनित सांसद, उनले चाहिँ यो वारदात भएकै छैन भनेका छन् उनले चाहिँ। अब जब आफैले यस्तो भनेका छन् भनेदेखि अब यिनीहरूको प्रतिनिधि त्यहाँ गएर यो विषय उठाउला भन्ने त हाम्रो अपेक्षा नै बेकारको छ नि, सम्भवै छैन त्यो। डाक्टर साहब यही बिचमा चाहिँ जस्तो टिकापुर काण्डका मुख्य आरोपीको रूपमा जेल सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउनलाई थरवर्ड सङ्घर्ष समितिले आन्दोलनको घोषणा गरेको छ। अब अर्का एकजना जो इट्टा भट्टामा जिउँदै मानिसहरू पोलेको कारणले गर्दाखेरि अहिले मुद्दा खेपिरहेका छन् मोहम्मद आफ्ताफ आलम, उनको पनि त्यहाँ अदालतमा सेटिङ मिलाउने प्रयास भइरहेको भन्ने सुनिन्छ। अब यो राजनीतिक घटना, यस्ता किसिमका घटनामा यो आन्दोलन घोषणा गर्ने, यस्तो सेटिङ मिलाउने यो यही बेलामा आएर हुने किन होला लाग्छ? यो त तपाईँहरूले सूचना लिङ्क गर्न नसक्नु भएको। मैले त्यही बेला भनेको थिएँ शेरबहादुरको सरकार बन्ने बित्तिकै पहिलो यो दुईटामा निर्णय हुन्छ भनेर। एउटा आफ्ताफ आलमलाई छोड्ने काम हुन्छ पहिलो। किन यिनीहरू यति ढिलो भइरहेछन् मलाई त्यसमा मात्रै अचम्म लागिराखेको छ। त्यो त शेरबहादुर देवालले त बोलेकै थिए म छुटाउँछु भनेर। यस, त्यसकारण अब मैले त्यो सबैको आधारमा भनेको थिएँ के भने शेरबहादुर सरकारको पहिलो राजनीतिक निर्णय चाहिँ आफ्ताफलाई छुटाउने हुन्छ। त्यसपछि रेशम चौधरीको हकमा चाहिँ यिनीहरूलाई अलिकति गाह्रो किन हुन्छ भनेदेखि रेशम चौधरीको मुद्दा चाहिँ महन्त ठाकुरहरूले बोकिराखेको थियो। अब उपेन्द्र यादवहरूले यो मुद्दालाई लेनदेनको विषय बनाउँछन् र तिमीले चाहिँ पूर्णतः हाम्रो समूहप्रति प्रतिबद्धता जाहेर गर्यो भने अनि जब उपेन्द्र यादवको समूह शेरबहादुरको सरकारमा सामेल हुन्छ उसले फेरि पहिलो निर्णय यही गर्छ र रेशम चौधरी पनि थुनामुक्त हुन्छन्, आफ्ताफ आलम पनि थुनामुक्त हुन्छन् र त्यस्तो भयो भने हामीलाई अचम्म लाग्दैन। तर त्यति बेला मैले एउटा कुरा के सुनेको थिएँ भने
बडाल भन्ने थिए एकजना केपी ओली सरकारका महान्यायाधिवक्ता। उनले चाहिँ के भनेका थिए भनेदेखि अदालती निर्णयको कुरा भएको हुनाले रेशम चौधरीको मुद्दा चाहिँ सरकारले चाहेर पनि फिर्ता लिन सक्दैन, तपाईँहरू ढुक्क हुनुहोस्, त्यो मुद्दा फिर्ता हुँदैन। अब त्यस्तो भनेका थिए। अब यता यिनीहरूले यही अदालत भन्ने, यिनीहरूको सर्वोच्च अदालत भन्ने चाहिँ एउटा त्यहाँ पार्टी कार्यकर्ताहरूको जागिर खाने थलो जस्तै भयो त्यो अहिले त्रिभुवन विश्वविद्यालय नेपाल सरकारको परराष्ट्र मन्त्रालय जस्तो। अदालतको अवहेलनामा डाक्टर साहबलाई कारवाही होला नि फेरि? अहिले म कान्तिपुरको सम्पादकीय पढेर आएको नि, कारवाही हुँदैन अरे नि। न्यायाधीशको विषयमा बोल्नु अदालतको मानहानि होइन, अहिले सम्पादकीय पढेर आएको भाइ म। फेरि म तपाईँहरू जस्तो त्यो हावामा हचुमा एक शब्द पनि बोल्दिनँ। फेरि अहिले कान्तिपुरको सम्पादकीय पढेर आएको, न्यायाधीशको आलोचना अदालतको मानहानिको विषय भन्दैन अरे। यति सजिलो पर्छ हाम्रो देशको सर्वोच्च अदालत त। भनेपछि न्यायाधीशलाई आलोचना गर्न पाइयो डाक्टर साहब? अब सम्पादकीय पढेर आएको बाबु, भरे गएर पढ्नु न हिजोको। त्यसपछि चाहिँ अब त्यसपछि यो अदालत भन्नेले के गरिदियो भनेदेखि त्यो रञ्जन कोइराला भन्नेलाई पनि, उनी चाहिँ स्वास्नी मारेकोमा ज्यान मुद्दा भोगिरहेका थिए, उनलाई पनि उन्मुक्ति दिइदियो। अब त्यो दिँदाखेरिको हकमा कानुनी प्रावधान चाहिँ के रहेछ भनेदेखि ज्यान मुद्दाको हकमा सजाय खेपिरहेको अपराधीले चाहिँ अपराधीको मुद्दा चाहिँ 10 वर्षभन्दा कम अवधिमा पुनरावलोकन पनि गर्न पाइने छैन भन्ने रहेछ। यिनीहरूले 8 वर्षमा चाहिँ उन्मुक्ति दिइदिए। यस्तो बेलामा चाहिँ अब एउटा अफ्ताब आलम, रेशम चौधरीलाई तपाईँहरू किन जेलमा हेर्न चाहनुहुन्छ? जति दसैँभन्दा अगाडि उनीहरूलाई छोडिदिए, परिवारजनले पनि दसैँ मान्थे बिचरा। फेरि सुरेन्द्र केसीले यसो भन्यो भनेर भाइरल बनाउनु होला? होइन, विषय भाइरलको होइन नि, विषय त गाम्भीर्यताको हो नि त। कति होइन, यहाँ त तल छन् नि फेरि फेनाटिक्सहरू। यहाँ त वेदको कुरा भन्नु, बाइबलको कुरा गऱ्यो भने हाम्रो वेद खोइ भन्छन्, वेदको कुरा गऱ्यो भने खोइ हाम्रो बाइबल भन्छन्, यता गऱ्यो भनेदेखि चाहिँ सिखको खोइ भन्छन्, उता गऱ्यो भने पहाडको खोइ भन्छन्, यता गऱ्यो भने मधेसको खोइ भन्छन्, आर्य भनेको को भन्छन्, खस भनेको को हुन्छ। यहाँ त बडा गाह्रो छ नि त बोल्न। मैले यिनीहरूलाई तुरुन्त उन्मुक्ति दिनु पऱ्यो, मेरो यो विषयवस्तु होइन। तर यो तरिकाले जस्तो अब यो बालवाटार प्रकरणमै मुख्य त्यसका चाहिँ हर्ताकर्ता त विष्णु पौडेल हुन्, उनलाई त लागेन। त्यसपछि एकजना के कुमार कि के भन्ने वकिल थिए, ती हुन्, ती त सर्वोच्चका न्यायाधीश भएका छन्। तपाईँ एउटा फिस्टे वकिलको पछाडि किन लाग्नुहुन्छ भन्ने कुरा क्या मेरो। डाक्टर साहब, यो बालवाटार प्रकरणमा अब यो विजय गच्छदारले 2 जना पूर्व प्रधानमन्त्रीले आरोप लगाइरहेका छन् र यही बिचमा त्यहाँ एक कर्मचारीले पहिला गोङगोममा गएर आत्महत्या पनि गरे र केही दिन अगाडि मात्रै वायु सेवा निगमका पूर्व अध्यक्षले पनि आत्महत्या गरे। कर्मचारी चाहिँ त्यो आत्महत्या गरिरहेका छन्, नेतृत्व चाहिँ कुनै न कुनै रूपमा चाहिँ उम्किने दिशामा गइरहेको जस्तो देखिन्छ, अथवा त्यो कर्मचारी दबावमा परेका हुन सक्छन्, अथवा साँच्चै त्यहाँभित्र केही छ डाक्टर साहब? यो दबावमा हुनसक्छ। त्रिभुवन विश्वविद्यालयमा पनि भयो त। त्रिभुवन विश्वविद्यालय एउटा चाहिँ उपसचिव स्तरको कर्मचारीले आत्महत्या नगरेर के प्रकरण भयो? सेवा आयोगको प्रकरण भएको थियो। त्यहाँ सेवा आयोगमा पनि आफ्ना भाइ भतिजा ज्वाइँ जेठान इत्यादिलाई चाहिँ पदोन्नति दिने, थाहै गराउने, पैसा खाएर अनेक व्यभिचार गरेर गर्ने प्रचलन रहिआएको रहेछ त्यहाँ। त्यसको अध्यक्ष पनि केपी ओलीकै राइट ह्यान्ड थिए। एउटा कर्मचारीले आत्महत्या गरेको छ त्यहाँ पनि। अब यो बालवाटार प्रकरणमा पनि तपाईँले भनिहाल्नुभयो। अब मुख्य कुरा त यो बालवाटार प्रकरणमा त मुख्य जिम्मेवार भनेको त त्यति बेलाका मुख्य सचिव हुन्छन्। अब भर्खरै माओवादी प्रवेश गरे भन्ने हल्ला आइराखेको छ। त्यही त, अब कुनै एउटा गल्ती भयो, भ्रष्टाचार भयो, अथवा केही केस लाग्ने भयो भने सर्लक्क राजनीतिक दलमा प्रवेश गरिदिने, त्यसपछि राजनीतिक दलले प्रोटेक्सन गरिदिने प्रवृत्ति चाहिँ झाँगिँदै गएको डाक्टर साहब। त्यसो भए होइन, त्यो त आम कुरा नै भइगयो। त्यही कारण म अहिले त्यो अघि पत्रिकाको मैले कुरा गरेँ, म पढ्दै थिएँ, परराष्ट्रमा चाहिँ अहिले 250 जति कर्मचारी छन् अरे। हजुर। अब अहिले 30 वटा जति राजदूतावास यिनीहरूले खाली गराए, केपी ओलीका मान्छे जम्मै फिर्ता ल्याए यिनीहरूले। अब त्यहाँ यिनीहरूले आफ्ना चट्टाबट्टा नियुक्ति गर्नु पर्यो। कर्मचारी विचारमा बिचमा तछाड पछाड र मारामार चलिराखेको छ अरे। र तिनीहरूको धन्दा चाहिँ कसरी व्यावसायिक रूपमा मन्त्रालयलाई माथि उठाउने, कसरी नेपालको अन्तर्राष्ट्रिय छवि माथि उठाउने होइन कि कसरी आफू एकले अर्कालाई सिद्ध्याएर अनि त्यो पद हत्याउने, यसमा प्रतिस्पर्धा छ अरे भनेर अहिले मात्रै ताजा न्युज पढेर आएको क्या म। अब यो परराष्ट्र मन्त्रालयको मात्रै कुरा, तपाईँ गृहमा जानुहोस् यही छ, तपाईँ त्रिभुवन विश्वविद्यालय जानुहोस् यही छ, तपाईँ अन्त जानुहोस् यही छ। जबसम्म हामीले यसलाई छोडेर एउटा शुद्ध व्यावसायिकता र एउटा राष्ट्रिय सङ्कल्प र प्रतिबद्धतालाई चाहिँ अवलम्बन गर्दैनौँ,
तबसम्म हामीसँग आश गर्ने विषय भनेको केही पनि हुँदैन। अवताप आलमको कुरा पनि त्यही हो, रेशम चौधरीको कुरा पनि त्यही हो, रञ्जन कोइरालाको कुरा पनि त्यही हो, विष्णु पौडेलको कुरा पनि त्यही हो, र जुन यो रामाज्ञा चतुर्वेदीको तपाईँले कुरा गर्नुभयो, म झस्केँ पनि 5 दिन अगाडि मैले केही उद्यमीहरूको बारेमा हजुर कुरा गरेको थिएँ। गर्दाखेरि मैले यिनीहरूको पछाडि तपाईँ नलाग्नुहोस्, यिनको त जीवनको लक्ष्य नै कमाउनु हो, 2 पैसा कमाउँछन्, हिँड्दा हिँड्दै सडकमा कहाँ चाहिँ इहलीला परित्याग गर्छन्, खिसा खत्तम हुन्छ भनेको थिएँ। रामाज्ञा चतुर्वेदीलाई होइन, व्यवसायिकहरूको हकमा हजुर त्यस्तो मैले भनेको थिएँ। अब रामाज्ञको कुरा पनि त्यही हो। अब रामाज्ञ बिचरा सबैभन्दा करप्ट एउटा पदाधिकारी भन्ने छ, नेवानी सिद्ध्याउनेमा एउटा अपराधिक एउटा चाहिँ उनको स्थान छ। अब अख्तियारमा यही गरेका छन् मान्छेले, त्यो राजनारायण पाठक भन्ने एउटा दृष्टान्तै छन्। अख्तियारलाई हब बनाएर अख्तियार दुरुपयोगलाई नियमन गर्नुपर्ने मान्छे आफै अख्तियारको दुरुपयोग गर्ने अभियानको चाहिँ नेता छ। डाक्टर साहब, यो प्रकरणमा चाहिँ राजनीति नै दोषी होला नि, होइन? त्यहाँ जो नियुक्ति भएर जान्छन् उनीहरूले पहिला बुझाउनु पर्ने, फेरि त्यसको पूर्तिका लागि अथवा त्यहाँभित्र फेरि बुझाउनु पर्ने अवस्था त हुँदैन त्यहाँभित्र? होइन, त्यो त पक्का कुरा हो। किनभने कुनै पनि नियुक्तिमा नेपालमा मैले भनेको छु नि, चाडा नियुक्तिका आधारहरू छन् भनेर। त्यसमा एउटा चाहिँ पैसा पनि छ। जस्तो यो अस्ट्रेलियाको राजदूत भएकी थिइन् एकजना लक्की शेर्पा भन्ने, उनले चाहिँ मैले 2 करोड कि 3 करोड केपी ओलीलाई उजाएर राजदूत भएको भनेकी छिन्। तिनी पनि अहिले माओवादीमा प्रवेश गरिराखेको भन्ने सुनियो। हामीले बुझेअनुसार त उनी माओवादी कोटाबाट राजदूत भइरहेको थिइन्। कसरी फेरि केपी ओलीलाई पैसा बुझाइन्? त्यो बदनाम गर्ने एउटा दुष्कर्म मात्रै हो कि के हो? विश्वासको ठुलो सङ्कट छ यहाँ। तर एउटा कुरा प्रष्ट के छ भने पैसा नबुझाए राजदूत भइँदैन। राजदूत मात्रै कि कुनै पनि पद? कुनै एउटा चाहिँ कुनै यो भन्सारको कर्मचारी भन्नुहोस्, इभन मन्त्री नै। मलाई एकजना चाहिँ त्यति बेलाको एउटा क्याबिनेटमा मन्त्री भएका थिए, एकजना फुचे नेता, उनी दिवंगत पनि भइसके अहिले। यसरी पनि पैसा मन्त्रीसम्मले पैसा लेनदेन आफ्नै पार्टी, पहिला उनीहरू गुटगत त्यहाँ चाहिँ भागभन्डा गर्दा रहेछन्। जस्तो अहिले चाहिँ समूहगत पार्टीगत भागभन्डा मिल्यो तर गुटगत मिलेन भन्ने कुरा छ नि, त्यस कारण यो विलम्ब भएको भन्ने छ नि त। त्यहाँ रामचन्द्रले मलाई 4-3टा चाहियो भन्छन्, मानिलिउँ। माधव कुमार नेपालभित्रको पनि फलानाले यति चाहियो भन्छ, केपी ओलीभित्रको पनि त्यो भन्दा भन्दै आखिरी पार्टी नै तहस नहस भयो। कुरा त त्यही थियो नि, प्रचण्डका कतिजना, माधव कुमारका कतिजना भन्ने कुरालाई केपी ओलीले एकलौटी गरेको परिणाम नेकपाको विभाजन हो। यिनीहरूले जति भने पनि यो विभाजन सैद्धान्तिक होइन, न यो राजनीतिक हो। यो स्वार्थको गुटगत र पदीय चाहिँ साधन स्रोत कसरी एकलौटी गर्ने वा आफ्नो भागमा पार्ने भन्ने बाहेक यसमा कहिले पनि केही विषय छैन। 2007 देखि नै छैन। नेपाली काङ्ग्रेस अनेकचोटि विवादित भयो, यही कारण हो। नेकपाहरू विभाजित भए यही कारण हो। राप्रपाको त हुँदै हो, मधेसवादी त बिचरा जन्मेकै खानका लागि हुन्, उनीहरूको त केही कुरै छैन, सिद्धिहाल्यो। त भनेपछि यो खालको एउटा दुष्प्रवृत्ति राजनीतिमा एकदम। तर उहाँहरू यो कुरा मान्नुहुन्न। जस्तो अहिले जस्तो केपी ओलीको प्रतिगमन हो, किनभने अध्यादेश, किनभने फलानो भन्थे नि त। अब अहिले फेरि अध्यादेश ल्याउने अरे, निजामती ऐन सम्बन्धमा त्यो मिलिराखेको छैन अरे, नल्याइ भएको छैन अरे। के गर्ने त भन्दा सजिलो उपाय अध्यादेश। आजै संसद बैठक बस्दैछ अब प्रयोजनको लागि। अब यस्तो छ गतिविधि। त्यसकारण यो सबै देश जनता विचार सिद्धान्तसँग जोडिँदैन। तर उहाँहरू यो कुरा मान्नुहुन्न। बालुवाटारको विचरणलाई पनि उहाँहरू राजनीतिकरण गरिदिनुहुन्छ, पदको दुरुपयोगलाई पनि राजनीतिकरण गरिदिनुहुन्छ। हाम्रो आँखा अगाडि वाइट बडीको करप्सन 4 अरब 35 करोड त शेरबहादुरको टाउकामा छ नि। लेखा समितिले उठाएको चाहिँ प्रतिवेदन हो त्यो। बिचरा त्यो लेखा समितिको अध्यक्षको म अहिले दोहोऱ्याएर नामै सुन्दिनँ, किनभने शेरबहादुरकै समूहबाट लेखा समितिको आफ्नो यस्तो दुष्कर्मलाई चाहिँ रोकथाम गर्देला, लुकाइ छिपाई गर्देला भनेर अध्यक्ष बनाएर पठाएको, उनकै अध्यक्षतामा वाइट बडीको विषय बाहिर आइदिएपछि सायद डाँटे कि वा देश छोडे कि हराए कि तपाईँले सुन्नुभएको छ लेखा समितिको अध्यक्ष हो डाक्टर साहब त्यहाँ बसिहाल्छ, बैठक बस्छ। अब अहिले चाहिँ त्यति धेरै बसेको छैन। कहिले नाम मुख्य सदनै अवरुद्ध भइरहेको बेला यो चाहिँ संसदीय समितिहरू जसले सदनलाई चाहिँ गाइड गर्नुपर्ने ती त खै अहिले चुपचाप जस्तै छन्। कुनै बैठक चाहिँ बसिरहेका छन् कुनै अरू समितिहरूका।
होइन यिनीहरू त के भन्थे भने यो समिति भनेको त बाह्रैकाल बसिरहन्छ, यो मिनी संसद हो भन्थे त उहिले पञ्चायतका पालामा त। अहिले नै भन्छन् मिनी संसद त। अनि खोइ केही चुपचाप केही छैन त। अनि यो त अब त्यो समितिले निर्देशन दिन्छ, सरकारले टेरपुच्छर लाउँदैन, के गर्नु त डाक्टर साहब? त यो कसरी लोकतन्त्र भयो त भन्ने प्रश्न हो हाम्रो। समितिले निर्देशन दिने, सरकारले टेरपुच्छर नलाउने भनेपछि अनि यो त्यसै कारण मैले भने पटक पटक समाचारै आछन् यो विषयका। त त्यसै कारण मैले भने अरू कुनै चाहिँ लोकतन्त्रको विरोधी होइन, यो हरकतले लोकतन्त्रलाई चुनौती हुन्छ हाम्रो भन्ने तर्क यो थियो। त त्यो पनि त लेखा समितिले व्हाइट बडीको बारेमा निर्देश दियो भने कार्यान्वयन परिपालन गर्नु पर्दैन? त यो खालको जुन एउटा राजनीतिक अभ्यास अहिलेका चाहिँ नेताहरूले गरिराखेका छन्, यसले गर्दा हाम्रो व्यवस्था पनि सुदृढ हुँदैन, स्थिरता पनि आउँदैन, समृद्धि पनि आउँदैन। अहिले नै तपाईँ भन्नु न, यो सरकार आएकै आज 84-85 दिनमा हिँड्दैछन्। 87 दिन पुगिसक्यो। 87 एक दिन पनि यिनीहरूले चाहिँ मुद्दागत औद्योगिकरण, कोभिड, जनजीविका एक दिन एउटा पनि छलफल गरेको तपाईँले सुन्नु भएको छ भने त्यो एजेन्डा के हो मलाई भनिदिनु भए हुन्छ। होइन, त्यहाँ त भागभण्डा मिलाउँदैछन् डाक्टर साहब। अब ऊ मिलाउँदैछन्, यो मन्त्री परिषदलाई बल्ल पूर्णता दिँदैछन्, बल्ल मन्त्रीहरू टुङ्गो लगाए भन्दैछन्। त भनेपछि त्यसै कारण मैले भने यो चाहिँ प्रतिगमन हो। मैले हिजोदेखि भनेको यो त वास्तवमा प्रतिगमन हो नि त। किनभने उनीहरूलाई एक त प्रतिपक्षलाई सत्तामा जाने आदेशै होइन, जनतालाई सार्वभौम सत्ता सम्पन्न यिनीहरू नै भन्छन्। सार्वभौम सत्ता सम्पन्न जनताले दिएको आदेश उल्लङ्घन गर्ने अधिकार उनीहरूलाई केही गरे पनि छैन। केपी ओलीले त्यसमा गल्ती गरेको भए पनि केपी ओलीलाई दण्डित गर्ने त परमादेश होइन, त्यो त जनता नै हो। शेरबहादुर देउवालाई चाहिँ यति बेला प्रधानमन्त्री पद कुटी कुटी खाएको पद जस्तो भयो भन्ने कुराहरू समाचारमा आएको छन् डाक्टर साहब। अब त्यो त लेमेनलाई त्यो भन्न पाइयो। उनी त आफूलाई नेता भन्छन्, सबभन्दा ठुलो पार्टी पनि भन्छ फेरि नेपाली काङ्ग्रेस आफूलाई। अनि कुटी कुटी खुवाउँदैमा फोहोर पनि खाँदो रहेछ मान्छेले, त्यस्तो पनि हुँदो रहेछ। यो चाहिँ मैले नसुनेको। सत्ता फोहोर भए पनि गनाए पनि डाक्टर साहब कुन चाहिँ नेताले छोड्छ होला र? त्यसो भने त सगौरव म खाँदैछु भन्नु पर्यो फोहोर हो, तर स्वास्थ्यको लागि कहिलेकाहीँ छारे रोगमा कुकुरको फोहोर खानुपर्छ भन्ने छ। कुकुरको फोहोरले छारे रोगी चाहिँ झुरुक्क उठ्छ अरे। फोहोर भन्दैमा खान्न भन्न पाइयो त? फोहोर मध्ये पनि सबैभन्दा गराउने भने चाहिँ कुकुर, त्यसमा पनि कालो कुकुरको चाहिँ असाध्यै गराउने, तर त्यो नखाइकन छारे रोगमा सुतेको मान्छे चाहिँ बौरिँदैन। सत्ता त्यस्तै भयो आज नेपाल। भनेकै छ त एकजना ठुला विद्वानले, पुँजी चाहिँ पैतालादेखि टुप्पीसम्म राल र खकारले बेरिएको हुन्छ भनेर। सत्ता भनेको त्यही हो। त्यही भएर यो प्रदेश 1 र बागमतीमा अब आज र पर्सि विश्वासको मत लिन पर्ने, 1 महिना मन्त्री भए पछाडि टुङ्गिने भयो डाक्टर साहब। अब त्यो त्यस्तो त अटल बिहारी वाजपेयी पनि 13 दिनमै गएका थिए। अब यिनीहरू चाहिँ के कारणले त्यो सत्ता परिवर्तनको बाटोमा गए? अब भनेकै छ यो एस भन्नेले अष्टलक्ष्मी साक्य मुख्यमन्त्री भइरहन चाहने भने हाम्रो दलमा आऊ। अब यता गएनन् भने अष्टलक्ष्मीको जागिर त गइहाल्छ। भीम चौलगाई होइन के हो, भीम आचार्यको कुरा पनि त्यही हो। तर हामीलाई यो कुनै अनौठो विषय छैन, किनभने यिनीहरू चाहिँ सत्ताको लागि यो घिनौना हरकत गरिरहेका तत्त्वहरू हुन्। यिनीहरू जे पनि गर्छन् सत्ताका लागि, यिनीहरूको विगत पनि यस्तै छ। म अघि भन्दै थिएँ, एकजना मन्त्री चाहिँ के गरेछ भनेदेखि काङ्ग्रेसले भागभण्डा गर्यो। हजुर, पौडेल समूहबाट 2 जना, शेखर समूहबाट 2 जना, शेरबहादुर समूहबाट 5 जना, यसरी चाहिँ उनीहरूले भागभण्डा गरिसकेपछि पौडेल समूहबाट एकजना कनिष्ठ नेतालाई चाहिँ एउटा मन्त्रालय प्राप्त भयो। त्यसमा पनि कमिसन खाएको भन्ने कुरा मैले सुनेपछि यस्तो कुरा भन्नुभयो डाक्टर साहब तपाईँले, यो कसको हकमा हो भनेर जो मन्त्री भएका थिए तिनले नै मलाई सोधे। मैले उनलाई भने यो मान्छे तिमी नै हो भनेर। पैसा खुवाएको हो कि होइन यो ल भन्नु, मलाई पैसा खुवाएको हो कि होइन भने मैले डाक्टर साहब पनि यस्तो यस्तो कुरा भन्नुहुन्छ चाहिँ भने। अहिले उनी दिवंगत पनि भइसके बिचरा। तर यिनीहरूले गुटबन्दी किन गर्दा रहेछन् भनेको जस्तो अहिले सिटौला भन्छन् नि, सिटौलाबाट एउटा भन्दैछन् नि, पौडेलबाट 2वटा भन्दैछन् नि, शेरबहादुरबाट बाँकी 6वटा भन्दैछन्। अब सिटौलाले नै एउटा भाग पाउने हो भने त
पौडेलले किन अर्को समूह नबनाउने? अब यही रोग चाहिँ अन्यमा पनि भयो। अनि प्रकाशमानको होला, अब महत दाजुभाइहरूको होला, अर्जुन नरसिंह केसीतिर नि होला, त्यो त काङ्ग्रेसको भयो। यता अब फेरि होइन, उनीहरूले त्यो त्यहाँ वर्चस्व बनाउन सकेन। त्यसपछि प्रकाशमान आफै अध्यक्षको कुरा गर्न थाले नि त यसरी उनीहरूले के जस्तो अब वामदेव जस्तो, वामदेवको त 2 जना भन्थे नि, त्यो एउटा रोपाइँवाला मन्त्री त्यही क्रममा उनले गुजीबाट निकालेर बनाएको नि। त यसै अब वामदेवको 2 जना, माधव नेपालको 3 जना, पछि प्रचण्डहरूसँग मिलेपछि प्रचण्डसँग 3 जना, केपी ओलीसँग 5 जना गरेर उनीहरूले चाहिँ त्यसलाई कथित नेकपा भन्ने नामाकरण गरे। तर मन्त्री बनाउने बेलामा केपीले एकलौटी गरिदिए। न राजदूतमा भागभण्डा हुन्छ, मुख्यमन्त्रीमा पनि दिएनन् भने, मुख्यमन्त्रीमा पनि एकलौटी गरिसकेपछि आजको अवस्था आइपुगेको। त मधेसवादीहरूको अब अहिले हेरौँ नि, मधेसवादीहरूको अब खुल्लमखुल्ला उनीहरूले भनिरहेछन् यत्रो 87 दिन जद्दोजहद गर्दाखेरि उनीहरूको भागमा 4 वटा मन्त्रालय पर्ने भयो, 21 सांसद छन्। अब कसलाई मन्त्री बनाउने त? जसलाई मन्त्री बनाएन महन्त ठाकुरमा जोइन गरिहाल्छन्, बनायो 4 भन्दा 5 छैन। त्यस कारण उनीहरू महन्तै ठाकुरलाई पनि 2टा दिन पाइयो भने त्यसलाई पनि अघि तपाईँले भनेको 4 को समूहमा जोड्न पाइयो। त यो खालको जुन हरकत यिनीहरूले राजनीतिमा अभ्यासमा ल्याइरहेका छन्, हामीले यो दुष्प्रवृत्तिको मात्रै कुरा उठान गरिदिएको, तर उनीहरूले हामीलाई पनि त्यस्तै फोरी ठाने। अब यो मन्त्रीको भागबाट यति 25 मात्र हुनु चाहिँ घाटा भयो। हिजोको दिनको रेकर्ड त लामो 60-63 छन्, त्यति भइदिएदेखि बरु सबैलाई हुन्थ्यो कि भन्ने त पर्दैन नि डाक्टर साहब। त्यो त तपाईँ देखिरहनु भएको छ नि, जस्तो 40% थियो दल विभाजनका लागि, उनीहरूले 20 मा ल्यायो होइन, के बाधा रहेछ त? संविधानै बाधा रहेछ। तर समस्या के भयो भने यही हरकत ओलीले गर्दा प्रतिगमन भयो, आफूले गर्दा अग्रगमन भयो। यसलाई चाहिँ मिडियाले कसरी प्रस्तुत गर्ने भन्ने प्रश्न हो। हामीले त यी काले काले मिलेर खाउँ भालेवाला हुन्, यिनीहरू घिउ बेच्छ र तरवार बेच्छ हुन्, यिनीहरूको बिचमा तात्विक केही पनि फरक छैन। आफ्ना स्वास्नी छोरी बुहारीलाई अगाडि बढाउने कुरा हो यो भन्यौँ। उनीहरूले औलो ठडाइकन भने कि त्यो कुरा होइन, हामी ओलीभन्दा बेग्लै हौँ नभन्दै प्रचण्डले चाहिँ अहिले जो 4 जना 5 जना मन्त्रीहरू अगाडि बढाएका छन् त्यसमा चाहिँ नातेदारहरू बुहारी छोरी यस्तो परिराखेको देखिँदैन। यही आधारमा मैले भनेको चाहिँ अरूभन्दा प्रचण्ड अलिकति डाइनामिक छन्। आतङ्ककारीलाई डाइनामिक भन्ने, त्यसो भने त पनि आतङ्ककारीको मतियार भन्दै लाल बुझकटहरूले बजारमा। तर मैले यो तर्कको आधारमा भनेको, उनले लयो भने त अहिले नारायण काजी पनि झगडा गरिरहेको थिए अरू पनि। तर ओली प्रचण्डले त्यहाँ मलाई लाग्छ वरियतामा के छ कुनी, तर सहभागिता अवसरमा न्याय भए जस्तो म देख्छु। किनभने नारायण काजीको चाहिँ के थियो भने कि आफू कि गिरिराजमणि, कि आफू कि गिरिराजमणि यो थियो। त्यसो भने शशि श्रेष्ठले कहिले हुने त? यिनीहरूले लीलामणिमाथि त झन् कति अन्याय गरे। आँखाको अगाडि बौद्ध लाइकन पनि 30 वर्ष त उनको लगानी छ नि त यहाँ, उनलाई अहिलेसम्म पनि अगाडि बढाएनन्। यो त यिनीहरूले कति गरे। त्यस्तो बेलामा जहिले पनि नारायण काजी गिरिराजमणि, नारायण काजी गिरिराजमणि, यो त न्यायपूर्ण हुँदैन थियो। ठिक छ, तिमी रिसाउ खुसाउ केही छैन, तर मैले त्यो क्रम भङ्ग गरिदिन्छु भन्ने हिम्मत त प्रचण्डले त गरे नि। त यही चिज केपीओलीले पनि गरेर त्यहाँ पार्टीभित्र पनि सामाजिक न्याय गरिदिएको भए आज 6-6 वटा मुख्यमन्त्रीले पद गुमाउनु पर्थ्यो। 6-6 मुख्यमन्त्री अन्तर्गत अरू 6-6 वटा मन्त्री थिए भनेदेखि 66 जना लाउके त ती मन्त्री भएर बसिरहेको थिए बिचरा। तिनका चट्टाबट्टा कोही पिए थिए, कोही सल्लाहकार थिए, कोही कानुनी सल्लाहकार थिए, कोही प्रादेशिक योजना आयोग। यिनीहरूले त राज्यलाई त यस्तो गरी लुटे कि अब यसलाई नै यिनीहरू सङ्घीयता भन्छन्। सङ्घीयता भनेको मिलिजुली बाँडीचुडी भागभण्डा गरेर देश लुट्ने एउटा प्रणाली हो। सङ्घीयता भनेको त्यही हो। खै डाक्टर साहब, यो त अब ल्याउनेहरूले गर्नु पर्यो, तर जनतामा एक किसिमको निराशा छ। अब यो मन्त्री पदमा त लुछाचुडी हुने नै भयो डाक्टर साहब, तर अब पार्टी फोडिसके पछाडि दिइने पदमा त लुछाचुडी छ डाक्टर साहब। जस्तो नेकपा एस जसले अब देश बनाउँछु भनेर लागेको छ भने त्यहाँभित्र आए जति बसे जति सबैलाई चाहिँ पद बाँडफाँड गरिएको छ। 21 जना पुगिसक्यो, ती भयभरका जति आउँछन् ती सबैलाई अब फेरि अहिले एमाले छोडेर आयो भने फेरि उनलाई पनि अर्को पद भनेपछि त सबैलाई पद त्यहाँ पार्टीमा त यस्तो हुँदो रहेछ, त्यो सत्तामा त के नहोस् न डाक्टर साहब? होइन, अब त्यसै कारण हामीलाई त भ्रम छैन नि। यो घिउ बेच्छ र तरवार बेच्चको कुरा हो, आफ्ना छोरी बुहारी स्वास्नी चट्टाबट्टालाई मालामाल गराउने कुरा हो भन्यो। अहिलेसम्म जति पनि यो नेकपासँग विवाद गरेर निस्किएकाहरूको
विचार प्रस्तुति हामीले सुनेका छौँ। त्यहाँ विचार सिद्धान्त राजनीति भन्ने विषय एक दिन पनि खालि केपी ओली भएन। केपी ओलीले एकलौटी गरे। उनले आफ्ना धर्मपुत्रहरूलाई मात्रै मन्त्री महामन्त्री मुख्यमन्त्री बनाए र व्यक्तिगत रूपमा पार्टी सञ्चालन गरे। योभन्दा प्रतिरत हामीले केही पनि सुनेका छैन। रामकुमारी झाँक्री पनि मन्त्री बन्दै हुनुहुन्छ। डाक्टर साहबले त पहिला योभन्दा अगाडिका हामीसँगको अन्तर्वार्तामा होइन अलि बेला भएको छैन भन्नुहुन्थ्यो। अब के भन्नुहुन्छ डाक्टर साहब? होइन, त्यो त हाम्रो कुरा भयो। मैले त रामकुमारी झाँक्री अथवा अरू कुनै झाँक्री भन्दा पनि मेरो भनाइ चाहिँ के भने पार्टीभित्र वरियता हुनुपर्छ, पार्टीभित्र विज्ञता हुनुपर्छ। अब अहिले अखिलको अध्यक्षले भनिराखेको रहेछ नि, हाम्रो शिक्षा चाहिँ विशेषज्ञ निकाल्ने ढर्राको हुनुपर्छ। अब उनीहरू कस्तोलाई विशेषज्ञ भन्छन् यो हो नि प्रश्न। जस्तो उनीहरूको पार्टीले पनि लामो समय शासन गरेको छ, विज्ञताको आधारमा। जस्तो अहिले विश्वविद्यालयमा उपकुलपति छन्, विज्ञताको आधारमा हो त? कोही राजदूतहरू कतिलाई राजदूत बनाए एमालेले, एकजना पनि विज्ञताको आधारमा गएको हो त त्यहाँ? मलाई लाग्छ एकजना पनि गएको छैन होला। मैले त कमसेकम देखेको छैन। विज्ञताको आधारमा एमालेले कसैलाई राजदूत बनायो भने त्यो व्यक्तिको मलाई थाहा छैन। काङ्ग्रेसका एक दुईजना हुन्छन्। राप्रपासँग त्यसो गरौँ भन्दा प्रशस्त स्टक थियो, तर राप्रपाले पनि यो चरणमा आएर चाहिँ मोलतोल भागबन्डै गरेको देखियो। लठुवाहरू चुनाव हारेका ग्वाजाहरूलाई लगेर राजदूत बनाउने यस्तो खालको गरिदियो। यहाँ हुँदासम्म मन्त्री हुने अनि मन्त्रीबाट रिटायर भएपछि राजदूत भएर जाने अत्यन्तै भद्दा र घिनलाग्दो शैली यो राजाकै पालादेखि थियो। किनभने प्रधानमन्त्रीसम्म भएको व्यक्ति राजदूत भएर गएको विगत छ। राजदूत भनेको त सहसचिव सरको पद हुन्छ नि त। त्यो त त्यसमा त प्रधानै मन्त्री जानु त आठौँ आश्चर्य। तर यहाँ त मन्त्री भइसकेको व्यक्ति टिम्बर कर्पोरेसनको अध्यक्ष हुन्छ, स्पिकर भइसकेको व्यक्ति मन्त्री हुन्छ। स्पिकर त मन्त्रीभन्दा माथि मानियो नि। उप प्रधानमन्त्री भएको व्यक्ति मन्त्री हुन्छ खुल्लम खुल्ला। उपेन्द्र यादव अब अहिले मन्त्री भए पनि तपाईँ अचम्म नमान्नु होला। अलि उप प्रधान दिएदेखि चाहिँ जाने नत्र नजाने भन्ने सुनेको छ उनको चाहिँ। अब मलाई त फोनै गरेर त्यो कुरा उनलाई भनिदिनु मन थियो। तपाईँले मलाई मौका दिइहाल्नुभयो। म चाहिँ सार्वजनिक रूपमा आह्वान गर्छु उपेन्द्र यादव योचोटि क्याबिनेटमा नजानु। किनभने धेरै जसरी केपी ओलीले यिनलाई चाहिँ प्रताडित र अपमानित गरे, अहिले उनको त्यही म स्थिति देख्छु। किनभने उनले उप र पराष्ट्र खोजिराखेको भन्ने छ। अब अहिले यस्ता निम्सरा मन्त्रालयहरू मात्रै यो उपेन्द्रको पार्टीको भागमा परेको म देख्छु। त्यसमा पनि मन्त्री भएर जानु भनेको त अत्यन्त लज्जास्पद कुरा हो। र मेरा मित्र पनि हुन् उपेन्द्र यादवलाई म यहीँबाट आह्वान गर्छु, तपाईँ कृपया यो चोटिको सरकारमा जोइन नगर्नु होला। गर्नुभयो भने तपाईँले धक्का खानुहुन्छ अब आउने चुनावमा। किनभने अब त जनता त सबै जागिसक्यो नि त। जनता त हिसाब गरेर बसिरहेछ। ऊ त अब बिर्सिनेपट्टि छैन। किनभने यिनीहरूले धेरैचोटि ढाँटे। ढाँटको सीमा मैले देख्दा पार भइसक्यो। अब यो महत्त्वपूर्ण र जुन एकदम सजिलो बुझ्ने भाषामा मालदार मन्त्रालय जुन भनिन्छन्, ती मालदार मन्त्रालय चाहिँ काङ्ग्रेसले अलि बढी आफूलाई राखेको, त्यसमा चाहिँ भागभण्डामा चाहिँ अब होइन तिमीहरूले त मलाई बनाइदिएको त हो नि, नभए अर्ली इलेक्सन भन्ने खालको पासा फ्याँकेको भएर जुन जुन भयो नि ल हुन्छ हुन्छ भन्नेमा गएका हुन् भन्ने सुनिन्छ नि डाक्टर साहब। के हो अब त्यो मलाई हो जस्तो लाग्दैन। किनभने गृह र परराष्ट्र नेपालभित्रबाट निर्णय हुँदैन। त्यो अनुसार गृह र परराष्ट्र काङ्ग्रेसको भागमा परिसकेको स्थिति छ। त्यो अनुसार तिमीले काम गर्छौँ भन्ने बिन्ती जाहेर गर्न प्रकाश शरण महतहरू दिल्लीमा गएका हुनुपर्छ भन्ने बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। अब बाँकी रहेका यिनीहरूलाई त झिना मसिना मन्त्रालय दिने हो। त्यो त्यत्रो जस्तो भनौँ न। केपी ओलीले रघुवीर महासेठलाई परराष्ट्र मन्त्री बनाए। केपी ओलीलाई थाहा थियो त यस्तो हुँदैछ भन्ने कुरा। परराष्ट्र को हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा पनि हुँदैन। भारतको राजदूत को हुने भन्ने कुरा यिनको हातमा छ र। केपी ओलीले त प्रदीप नेपाललाई भारतको राजदूत बनाउन खोजेका थिए, भए त। राम कार्कीलाई माओवादीले राजदूत बनाउन खोज्यो भारतमा, भए त। त्यसकारणले को राजदूत हुने, अब अहिले माइक्रो भनेकै त्यही हो। को सिडिओ हुने भन्ने पनि यिनीहरूको हातमा छैन। डाक्टर साहब, यो माइक्रोको प्रसङ्गमा यो 4 जना डिआइजीले त्यति बेला भारतमा गएको, अब यो अरूको त अब सार्वजनिक भएको छैन, तिनीहरू त्यहाँ गएको चाहिँ यो त राष्ट्रद्रोह भएर किन यो चाहिँ सरकारले यो विषयमा केही चुइक्कै बोल्दैन?
त्यत्रो पूर्व राजदूतले बुकमै त्यसरी लेखिसकेर अब यहाँ चाहिँ बालवाला त्यत्रा अधिकारीहरू त्यहाँ जानुलाई चाहिँ राष्ट्रद्रोह मान्ने कि नमान्ने भन्ने खालको एउटा बहस सुरु भएको छ डाक्टर साहब। तपाईँ चाहिँ थेत्तरो भइसकेपछि त्यसको केही पनि उपाय हुँदैन। एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत त चार अमलले ढाकेको हुन्छ। तपाईँ यो फुकालेर हातमा लिएर रत्नपारमा घुम्नुहुन्छ भने तपाईँ देख्नुहुन्न पशुपतिमा नाङ्गा बाबाहरू उल्टो हामीले चाहिँ आँखा छलेर देब्रेतिर लाग्नुपर्ने हुन्छ। मैले चाहिँ बेल्जियममा देखेँ एउटा चित्र, नारीहरूको सबैभन्दा भद्दा स्वरूप मैले त्यहाँ देखेको थिएँ। स्विमिङ कस्टम मात्रै लगाएर सिसाको सो केसमा त्यो यौन मार्केटमा चाहिँ महिलाहरूलाई प्रदर्शन गरेर राखिएको हुँदो रहेछ। उमेर वाइज 40 वर्षको, 20 वर्षको, 13 वर्षको यसरी। त्यो भएपछि उनीहरूलाई लाज भइराखेको होला त त्यहाँ। उल्टो हामीलाई लाज हुनु पऱ्यो नि त। यिनीहरू त्यस्तै हो। यिनीहरूलाई कुनै लाज घिन भन्ने कुरा केही पनि, सबै कुरा पचाइसके यिनीहरूले। बस यिनीहरूलाई मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। यही कारणले जस्तो राजाका पालामा के थियो भने बीपीले, यो पहिलो त बीपीले नै लगाएको हो। यो बीपीको क्याबिनेटका मन्त्रीहरूलाई दरबारमा भेट्नु परेर मलाई सोध्नु भनिदिएको थियो। अब राजाले त 30 वर्ष प्रधानमन्त्रीको विदेश भ्रमण पनि भएको मलाई थाहा छैन, आफै जान्थे। किन यिनीहरू विश्वासिला नै छैनन्। कति बेर कहाँ कसलाई बेचिदिने हुन्, कहाँ सन्धि सम्झौता गरेर आउने हुन्, कुन गोपनीयता भङ्ग गर्ने हुन्, यिनीहरूको त केही पनि ठेगान हुँदैन नि। हामी देखिरहेका छौँ यिनीहरू के गर्दैछन् भनेर। अब यो माइक्रोमा आइपुग्यो। अब यही डिआइजीको प्रकरणमा यीमध्ये एकजना त्यति बेला आइजी हुने व्यक्ति थिए, नवराज सिलवाल। नवराजले भनेका छन् म गएकै छुइनँ भनेर। अब कसैले त्यति बेलाको भिडियो बनाएर देखाइदियो भने, अब होइन पुस्तकमा त्यसरी लेखेका हुन् भनेदेखि त सरकारले बोल्नु पऱ्यो नि त यो गलत भयो भनेर। सरकार बोल्दैन, व्यक्तिले मात्र दाबी। अब तत्कालीन गृहमन्त्रीले पनि होइन भन्छन्, अब नवराज सिलवालले पनि होइन भन्छन्, तर अरू दुईजना त चुप्प नै बसेका छन्। फेरि अब बोलेका छैनन् उनीहरूले सार्वजनिक रूपमा। तर सरकारले यसमा चाहिँ हो होइन के कसो, यो त अब विषय उठेपछि त सोलुसन निकाल्नु पर्ला नि त सरकार यदि हो भनेदेखि। होइन, एकम लज्जा त्याज्यम। जस्तो अब दार्चुला प्रकरण संसारले भनेको छ कि त्यो तुइन काण्ड हो, तर बडुले भने कि यो दुर्घटना हो, काण्ड होइन यो। अब यसको के दबाई छ ल भन्नु त। प्रकाशमानको अघि मैले कुरा गरिहालेँ। अब गोविन्द गौतम मारेको मारे भयो। अब ढुङ्गो बोल्छ तर यिनीहरू बोल्दैनन्। यसको के दबाई छ ल भन्नुहोस्। त्यसकारण लोकतन्त्र भनेको चाहिँ नैतिकता र सदाचारमा चल्ने प्रणाली हो, इथिक्स एन्ड मोरल। अब यदि इथिक्स र मोरल भनेको फेरि अप्सनल हुन्छ। तपाईँले वेश्यावृत्ति गर्नुहुन्न, तर कानुनी कुरा त होइन नि यो। वेस्टमिनिस्टर मोडलमा चाहिँ के भयो भनेदेखि पब्लिक लाइफमा भएको मान्छेले यो इथिक्सलाई चाहिँ परिपालन गर्नुपर्छ। प्रश्न उठेपछि उनीहरूले चाहिँ त्यसको जवाबदेहिता लिनुपर्छ भन्ने अभ्यास छ। योभन्दा 20 वर्ष अगाडि टावर भन्ने एकजना अमेरिकी इलेक्सनमा प्रेसिडेन्टको क्यान्डिडेट भएर आए। क्यान्डिडेट भएर आएपछि यो त डिस्को क्लबमा डिस्को डान्स गर्ने लफङ्गा हो, कसरी अमेरिका जस्तो मुलुकको चाहिँ राष्ट्रपति हुनसक्छ भनेर चाहिँ न्युज विकले यति लामो त्यो गमबुट लगाएको यस्तो गरेर चाहिँ डान्स गर्दै गरेको तस्बिर त्यो मैले पनि देखाएको थिएँ। न्युज विकले चाहिँ त्यो प्रकाशित गरिदिने बित्तिकै त्यो मान्छेले उम्मेदवारीबाट आफूलाई फिर्ता लग्यो। यस्ता हजारौँ उदाहरणहरू मसँग छन्। जापानकै हाउसमा पनि एकजना सांसद 5 मिनट ढिलो पुग्यो अथवा एकचोटि उङ्ग्यो भने बस त्यसले राजीनामा दिन्छ। यहाँ कस्तो हुन्छ ल भन्नु त। यहाँ त त्यहाँ उनकै लागि त्यहाँ पुग्ने भइरहेको हुन्छ। अब तपाईँ त्यसो भने के, त्यसकारण कल्चरै हाम्रो विपरीत छ। त्यसकारण मैले भने वेस्टमिनिस्टर सिस्टम भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। मोरल र इथिक्स तपाईँ मान्नुहुन्न भने यो सिस्टमको कुनै पनि सान्दर्भिकता हुँदैन। डाक्टर साहब, माधव नेपालले यो बिचमा अघि डाक्टर साहबले भन्नुभयो जस्तो एकम लज्जा त्यज्यम सर्वत्र विजयी भवेतको प्रसङ्गमा चाहिँ कम्युनिस्ट आदर्श र आन्दोलनबाट केपी शर्मा ओली च्युत भए भनेर आरोप लगाएका छन्। डाक्टर साहबले भन्नुहुन्छ त्यो चाहिँ प्रतिगमन थियो भन्नुहुन्छ। के हो डाक्टर साहब यो? तपाईँ यही विचार गर्नुहोस् न। केपी ओली त जे भए पनि वामपन्थी सरकारको नेतृत्व गर्थे। उनी स्वेच्छाचारी पो थिए त, उनी निरङ्कुश पो थिए त, तर उनी निर्वाचित कम्युनिस्ट सरकारको बहुमत प्राप्त प्रधानमन्त्री थिए होइन त। अनि अहिले माधव नेपाल यसको प्रधानमन्त्री चाहिँ सबैभन्दा चरम पुँजीवादी पार्टीको अध्यक्ष चाहिँ
प्रधानमन्त्रीत्वमा छन्, त्यसको मुनि यिनीहरू छन् भनेपछि को चाहिँ कम्युनिस्टबाट स्खलन भयो तपाईँ अनुमान गर्नु त। अब यो भन्ने बित्तिकै केपीको नजिक पुगेको सुनिन्छ है त फेरि, अनि केपीको मतियार भनिदिन्छन् हामीलाई फेरि। मेरो भनाइ के छ भने वास्तवमा यिनीहरू चाहिँ केपी ओलीका मतियार हुन्, किनभने यिनीहरूको यो हरकतको फाइदा केपी ओलीलाई हुन्छ भोलि गएर, र फेरि केपी ओली निर्वाचित भएर आउँछन् र केपी कर नेपाली जनताको टाउकोबाट जाने सम्भावना घटेर जान्छ। त्यसकारण ट्रम्पको मोडल राम्रो हुन्छ भनेको थिएँ मैले। ल अब ट्रम्पको कर छ त अमेरिकामा, कति आनन्दै ट्रम्पलाई चाहिँ पाखा लगाइदियो त अमेरिकी जनताले। अब हाम्रो जहीँ जानुहोस् ओलीको भन्दा तपाईँ तस्बिरै देख्नुहुन्न, ओलीको भन्दा अर्काको तपाईँ चर्चै सुन्नुहुन्न। अब यिनीहरू चाहिँ 3 महिनामा सरकारलाई पूर्णता दिन सक्दैनन्। अब भोलि निर्वाचनमा यसको नेगेटिभ असर पर्यो भने अनि केपीको कर अन्त्य हुन्छ त। अनि यो हिसाबले को चाहिँ केपीको मतियार हो त? अब यो रेकर्ड मात्रै गरिराखौँ, मान्छेले सुनोस् मात्रै यो। अब चुनाव हुन कति छ र? 12 महिना त हो। 12 महिनापछि फेरि हामी यो विषयमा कुरा गरौँला, सम्भव हुन्छ भने यो चाहिँ रेकर्डलाई पल्टाउँला, त्यति बेला रिक्यापिङ गरौँला। यो त स्वाभाविक रूपमा पल्टिन्छ डाक्टर साहब, तर अब उनीहरूले त फेरि स्पष्टै भनेका छन् चुनावसम्मै सिट बाँडफाँडदेखि सबै सहकार्यमा पनि वाम लोकतान्त्रिक एकै ठाउँमा भनेका छन्। त्यति बेला अब आश्रय लिएर मात्रै चुनावमा जाने जस्तो देखिन्छ डाक्टर साहब। त त्यो जनताले के गर्छ त? यो प्रश्न छ नि त। जस्तो सरकारमा रहेर चुनाव गरियो भने सामान्यतः जितिन्छ भन्ने यहाँको अवधारणा हो, तर हरेकचोटि सरकारमा बसेर जसले चुनाव गराएको छ नेपालमा तिनीहरू पराजित भएका छन् डाक्टर साहब। गिरिजा पराजित भए, सुशील कोइराला पराजित भए, शेरबहादुर पराजित भए। अब के हुन्छ होला? जनतालाई के मूर्ख ठान्छौँ अब पनि हामी? ल तपाईँले भने जस्तै भयो र यिनीहरूले आशा गरे जस्तै भयो भने ल ठिक छ। अब भएन भने जस्तो पश्चिम बङ्गालमा सबै मिलेर चाहिँ ममता बनार्जीसँग भिड्ने कोसिस गरे, के भयो त? के गर्न सक्यो त बिजेपीले? शक्तिशाली होइन नरेन्द्र मोदीको सरकार हो, अनि खोइ त परिणाम आयो त? मोदी स्वयं नै लागि परे त्यहाँ भाषण गर्नलाई। खोइ के भयो त? फेरि अर्को उपनिर्वाचन भयो, ममता ब्यानर्जीले चुनाव जितिन्। त्यसकारण जनतालाई हामीले हेप्नु हुँदैन, जनताले हेरिराखेको हुन्छ। ठिक छ, जनतालाई चाहिँ केपी ओली नै सबै दोषको चाहिँ केन्द्र हो, यसलाई नै दण्डित गर्नुपर्छ भन्ने लागेको हो भने डेमोक्रेसीमा त हामीले त्यसलाई त स्वीकार गर्नुपर्छ। तर मैले भने केही गरी उल्टो केपी ओली फर्केर आयो भने तिमीहरूको नाक काटिँदैन। मैले भनेको जस्तो अहिले नागरिक समाज, मिडिया केपी ओलीलाई चाहिँ यो बारीको मकै रुङ्न बसेको बाँदरसम्म भनेको थियो नि त, होइन? त्यो नागरिक समाज त अहिले एक शब्द पनि बोल्दैन त। यो कुन स्थिति हो अहिलेको? यो हुम्लाको के स्थिति हो? अनि तुइनको के स्थिति हो? अहिले जुन 3 महिना सरकार विस्तारित नहुनु कस्तो किसिमको चरित्र हो? राजदूतहरूलाई एकाएक फिर्ता बोलाउनु केपी ओलीको भन्दा बेग्लै हो कि त्यस्तै हो? बोल्नु पर्दैन मिडिया, नागरिक समाज? त्यसो भने भोलि फेरि केपी ओली आउँछन्। यसरी नै डङ बाटेबाट चाहिँ मान्छे चाहिँ राजदूतहरू अरू राजनीतिक नियुक्तिहरूलाई चाहिँ बेदखल गर्न थाल्छन्। कस्तो लाग्छ त त्यो बेला? के मुखले बोल्ने त त्यो बेला? हामीले त भन्ने हो प्रणाली बसाओ, राइट मेन राइट प्लेस गर, रिवार्ड एन्ड पनिसमेन्ट गर, अपराध गर्नेलाई दण्डित गर, राम्रो गर्नेलाई त सिम्पली मेरो पार्टीमा छैन अनि उसलाई दण्डित गर्ने। जस्तो अब मैले भने लीलामणिलाई 6 महिना मात्रै बाँकी थियो, फिर्ता गर्ने काम राम्रो हुँदैन। दाल भन्ने थिए एकजना अस्ट्रेलियामा गएका थिए, 1 वर्ष मात्रै भएको थियो, फिर्ता गर्नु राम्रो हुँदैन। यस्तै के दाल थियो? अब अहिले निलाम्बर भनौँ न, अब त्यो वृद्ध चाहिँ एउटा राजनीतिज्ञको अब भारत जस्तो मुलुकमा राजदूत भएर गइराखेका छन्। यसले कस्तो मेसेज जान्छ त? गल्ती त हिजै भइहाल्यो। एउटा राजनीतिको एउटा अभ्यस्त नेतालाई राजदूत बनाएर पठाउनु आफैमा गल्ती छ। कि त्यहाँ क्यारियर डिप्लोमेट पठाउनुपर्छ, कि त्यहाँ डिप्लोमेटिक एक्सपर्टहरू पठाउनुपर्छ। योभन्दा अर्को व्यक्ति त्यहाँ जानु नै उचित छैन सिद्धान्त त। त्यहाँ त कल ट्रेस गरेरै सुनियो भन्ने कुराहरू आयो डाक्टर साहब। अब त्यो त अब प्राविधिक कुरा हो, त्यसका आचार संहिताहरू के छन्, त्यसलाई लिएर कुटनीति क्षेत्रमा कसरी के व्याख्याको प्रचलन छन्, अभ्यासहरू छन्, ती चाहिँ प्राविधिक कुराहरू हुन्। मलाई चाहिँ खालि के चाहियो भने राइट मेन राइट प्लेस हुनु पर्यो र त्यो पदको गरिमा, नेपालको अन्तर्राष्ट्रिय कुटनीतिक छविको विश्वसनीयता, मलाई चाहिँ त्यो मात्रै चाहियो। जस्तो अब लीलामणिको मैले भने लीलामणि पौडेल चाहिँ 6 महिना बाँकी थियो। चीन जस्तो मुलुकबाट 6 महिना बाँकी हुँदाखेरि एउटा राजदूतलाई किन फिर्ता गर्नु पर्यो? 6 महिना वेट गर्न सकिँदैन?
अब अहिले त्यहीको बदलाव स्वरूप यिनीहरूले केपी ओलीले 8 जनालाई चाहिँ नियुक्ति गरेर एग्रिमोको लागि पठाएका थिए। त्यो एग्रिमो वापसै नआइकन यिनीहरूले बाटेबाट चाहिँ मिसफायर गरिदिए। त्यसो भने भोलि केपी ओलीले पनि यही गर्छन्। त्यसपछि हाम्रो कूटनीतिक परम्परा कसरी बस्छ त? अब प्रशासनको हकमा पनि यही हो। त योमा मात्रै मेरो चासो हुन्छ। अब के कसो प्राविधिक यस्तो कुरामा चाहिँ मेरो त्यति चासो हुँदैन। डाक्टर साहब, त्यसो हो भने राजनीतिक सिनारियो चाहिँ आगामी दिनमा कुन रूपमा अगाडि बढ्ने देखिन्छ डाक्टर साहब? अब यो त अहिले केपी ओली 1 नम्बरको दुश्मन भन्ने गठबन्धन राजनीतिको ध्येय छ। चित्रबहादुर केसीहरूलाई चाहिँ अलिक सङ्कोच भए जस्तो बुझिन्छ, तर त्यो शक्ति निर्णायक छैन। अब त्यस्तो बेलामा यिनीहरूले अझै केही समय सम्पूर्ण समस्याको जड केपी ओली हो भन्ने राजनीतिलाई नै, किनभने जो माधव कुमार नेपालवालाहरूको म अभिव्यक्ति देख्छु त्यहाँ एक ठाउँमा पनि म राजनीतिक अभिव्यक्ति देख्दिनँ। केपी ओलीले एकलौटी गर्यो भन्ने कुरा मात्रै म देख्छु र अराजनीतिक तरिकाले उनीमाथि आक्रमण गरेको म यस्तो मात्रै देख्छु। फेरि केपी ओलीले प्रचण्डलाई मात्रै आक्रमण गर्ने, माओवादीप्रति त्यस्तो धेरै आक्रामिक भएको जस्तो देखिँदैन। हिजोको दिनमा चाहिँ देखिन्थ्यो। र माधव नेपालप्रति आक्रमण गर्ने त्यस्तो खालको देखिन्छ भनेको शीर्ष नै जुदाजुद गरिरहेछन् क्या। त्यो त एजेन्डामा होइन, व्यक्तिमा मात्रै। त्यो त सौतेनी कलह हो नि त। अब सौतेनी कलह एउटा सौता हाल्ने प्रक्रिया त एउटा सामाजिक परिपाटीको उपज हो नि। त्यो सामाजिक परिपाटीमाथि त सौताहरू जाँदैनन् नि त। अनि उनीहरू एकोरो लोग्नेमाथि प्रहार गर्न केन्द्रित हुन्छन्, किन उनीहरूको विचारमा त्यही लोग्ने समस्याको जड हो। तर त्यो लोग्ने ऐयासी भएको कारणले, पुत्र प्राप्तिको कारणले, स्वर्ग नर्कको कारणले, समाजको एउटा परिपाटीको कारणले ऊ सौता हाल्नेमा गएर अहिले पनि कसैले 70 जना स्वास्नी राखेका भन्ने सुनिन्छ। हामीले यहाँ एउटा लठुवाले चाहिँ 200 वटी बिहा गरेको रहेछ, 200 यहीँ। कसले डाक्टर साहब? खोइ एउटा मैले सोसियल मिडियामा देखेको। सर्वसाधारण कि? सर्वसाधारण। अब कहाँ एउटा चाहिँ मैले के देखाएको थिएँ भने 3टी सौता रहेछन्, ती 3टी मिलेर 4थी ल्याउनको लागि प्रयास गरिराखेको भनेर। अब के तिनीहरूको मकसद हो? त्यसकारण सौता भन्ने कुरा त्यो सौता विरुद्ध लक्षित हुनुभन्दा पनि त्यो परिपाटी विरुद्ध लक्षित हुनुपर्नेमा सौतै विरुद्ध लक्षित किन हुन्छन् भने त्यो सौताले मेरो लोग्नेको भाग खोज्छे। अब यहाँ आउँ। अब केपीलाई थाहा छ माओवादीले होइन प्रचण्डकै कारणले मेरो पद गयो। माधव नेपाललाई थाहा छ एमालेले होइन केपीकै कारणले आज मेरो यो अवस्था भयो। र केपी ओलीलाई थाहा छ यी 2 जनाको सत्ता आकाङ्क्षाले गर्दाखेरि मेरो सत्ताको सिंहासन डगमगायो। यही कारण हो। जस्तो भनौँ न, एकजना चाहिँ के भाग खोजेको थियो भने जस्तो भाग पाएनन्, भड्केर फेरि केपी ओलीबाट माधव नेपाल भए ठाउँमा आए। अब उनलाई थाहा छ मैले एउटा पद दिएर यसलाई राखिनँ भने फेरि पर्सि, किनभने एकपल्ट लोग्ने फेरेको, एकपल्ट स्वास्नी फेरेकोलाई अर्को लोग्ने फेर्न, अर्को स्वास्नी फेर्न कुनै आइतबार हुँदैन अरे क्या। यिनीहरू त त्यस्तै हुन्। जस्तो अहिले यो प्रेम आले भन्ने छ, अर्को किसान श्रेष्ठ भन्ने छ, अर्को छ। यिनीहरूलाई मन्त्री नदिए भने तिनीहरूलाई बाँधेर राख्न सक्छन् त माधव नेपाल? मन्त्रीको नाम सिफारिस भएको छ, मन्त्री बन्दैछन् त। बनेनन् भने माधव नेपाल तिनीहरूले बाँधेर राख्न सक्छन् त? ती त्यहाँ अडिन्छन् त, अनेक खोजे थाप्छन्, गइहाल्छन् भोलि फर्केर। त यो प्रवृत्ति 2007 देखि नै नेपालको राजनीतिभित्र बाढी जस्तो पस्यो। अब त्यो बाढीलाई हामीले अब चाहिँ व्यवस्थित गरेर दाहिने देब्रे वाल बनाएर, रिटेनिङ वाल लगाएर, अरू कुरा गरेर हामीले चाहिँ सुरक्षित त्यो बाढीलाई पानीमा समुद्रमा जोडिदिनु पर्नेमा हामीले यो बाढीलाई चाहिँ असरल छोडिदियौँ। जस्तो अघि भने नि बिपी कोइरालाको पालामा दरबारसँग भेट्नु पर्यो भने मन्त्रीले प्रधानमन्त्रीसँग सोध्नुपर्ने थियो। जस्तो उपेन्द्र यादवका पालामा पनि कूटनीतिक आचार संहिता ल्याए उनले। र कुनै पनि कूटनीतिकहरूले प्रधानमन्त्रीसँग कुनै पनि किसिमको डिल गर्नु पर्यो, बालवाटर जानु पर्यो भने परराष्ट्र मन्त्रालय थ्रु जानुपर्छ भन्ने सिस्टमै ल्याएका थिए उनले। मैले सुनेको यो उपेन्द्र यादवले चाहिँ सिस्टम ल्याएको हुनाले नै उनी चाहिँ विदेशी शक्ति राष्ट्रहरूको नजरमा पर्सनो नन ग्राटा भएको हुनाले उनलाई परराष्ट्र दिनमा शेरबहादुर हच्किए र एउटा लाचार छायालाई उनले चाहिँ परराष्ट्र मन्त्री बनाए। त त्यसै कारण मैले भने गृह परराष्ट्र शेरबहादुरलाई पनि थाहा हुँदैन।
म आइएम स्योर कि रघुवीर महासेठलाई परराष्ट्र मन्त्री बनाउनु पर्छ भन्ने कुरा केपी ओलीले सोचेका पनि थिएनन्। यो उनलाई थाहै थिएन। यो आयो कहीँबाट फोन, यु हेभ टु मेक हिम फरेन मिनिस्टर भने सिधो कुरा। अब यो कानुन मन्त्री नै परिवर्तन भयो नि डाक्टर साहब। अब मानिसहरूले के भन्थे भने कानुन मन्त्री हिजोको दिनमा यो एमसिसीमा हस्ताक्षरकर्ता नै राखिएको कारणै त्यही हो भन्ने एउटा अनुमान लगाउँथे र सरकारले अगाडि बढाउँछ भन्थे। अब त नेकपा यसको भागमा पुगेपछि त यो नेकपा यस्तो त्यसको पक्षमा छैन भनेपछि यो एमसिसी चाहिँ यत्तिकै लिङ्गरिङ भएर नजाने हो। होइन, मैले पछिल्लो डेभलपमेन्ट त यसलाई कानुन भएन नै भन्ने सुनेको थिएँ। यसलाई स्वास्थ्य भयो अरे, रामकुमारी झाँक्रीलाई दिने भन्ने छ, कानुन पनि यसलाई लाने तर ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चारमा लाने भनेर लगाएको थियो। अब यो त यिनीहरू यो मथिराखेका छन् होइन। कति बेला घिउ हुन्छ भन्न सकिँदैन। अब यो अखबारको कुराहरू भए, अरू कुराहरू भए, तर यस नै भयो। रामकुमार नै तपाईँ सुन्नुभयो होला रामकुमारीको रिमार्क, उनले त ओपनली एमसिसी गरिन्छ हुन्छ नै भनेको छ। भनेपछि त ज्ञानेन्द्रभन्दा सजिलो हो नि त। क्रान्तिकारी कुरा पनि गर्ने उनीहरू लगेर प्रतिक्रान्तिको एजेन्डै उठाउन चाहिँ यी क्रान्तिकारीलाई नै लगाइदिएपछि त भ्रमजालबाट पनि मुक्त भयो नि त दुनियाँ। त्यो राति यिनीहरूलाई जताबाट पनि यिनीहरू गए गुज्रेका फोहोरी मान्छेहरू हुन्, यिनीहरू कम्युनिस्ट सम्युनिस्ट केही पनि होइनन् भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादलाई त त्यो हिसाबले रामकुमारीलाई त्यहाँ ल्याइयो भने त्यो सबैभन्दा समसामयिक राजनीतिको अनुकूल हुन्छ। तर ठ्याक्कै के हुन्छ त्यो नभइकन भन्नु चाहिँ त्यो अर्ली कमेन्ट हुन्छ, त्यस्तो गर्नु ल। ठिकै छ डाक्टर साहब, त्यो अब केही बेरमा त्यो थाहा होला। तर यो बिचमा त्यो मन्त्रालय त नेपाली काङ्ग्रेसकोमा परेन। अहिले राज्य मन्त्रीको हैसियतमा काम गरेका उमेश श्रेष्ठको चाहिँ के होला त? अब होइन, उनको त राज्य मन्त्री भनेपछि त्यही यथावत जुनसुकै मन्त्रीको मुनि राज्य मन्त्रीको को रूपमा रहिरहनु के व्यवधान भएर। तर माथि अर्को तल अर्को भएपछि मान्दो रहन्छन् क्या। यहाँ त हिजोको रेकर्ड त्यस्ता छन् नि त। होइन, त्यस्ता रेकर्ड पनि छन्, तर अहिले चाहिँ गठबन्धनको भएको हुनाले गठबन्धनको समस्या बुझिदिनु पर्यो भन्ने आउँछ विषय एक। दुई, फेरि अत्यन्त फ्लेक्जिबल नि शेरबहादुर, अरू जस्तो रिजिड होइनन् नि त शेरबहादुर। प्रधानमन्त्री अनुसार नै हुन्छ। उनले चाहिँ होइन तपाईँ मिलेर काम गर्नुपर्छ, यसरी गरेर हुँदैन। एकचोटि प्रधानमन्त्रीले तिनीहरू त आखिर पदका लागि नै हुन्, त्यही पनि उमेशहरू त खुल्ला त्यो किनेर गएको पद हो। अब त्यो व्यावसायिक मान्छेले त्यो हेर्दैन नि, उसको पैसा कसरी उपता गर्ने उसले त्यो मात्रै हेर्छ। मलाई लाग्छ उमेश श्रेष्ठसँग यस्तो यो त राजनीतिक स्वाभिमान गुटबन्दी अरू भएको समस्या हो। अब उमेश श्रेष्ठ त एउटा स्कुल चलाएर बसेको मान्छे, उनलाई मन्त्री हुन पाए काफी छ। अनि कुनको मुनि कुनको माथि भन्ने त्यो त यिनीहरूको समस्या हो, उमेश श्रेष्ठहरूको समस्या होइन। त्यसले त उनलाई समस्या पार्दैन। डाक्टर साहब, यो जाँदा जाँदै यो लाला आएको प्रतिवेदन सार्वजनिकको पार्टमा चाहिँ मधेस केन्द्रित दल र थरुवाड सङ्घर्ष समितिले अलिक बढी नै माग गरिरहेको छ अहिले पनि। त्यसमा के छ, के बुझ्नु भएको छ डाक्टर साहब? होइन, यसमा चाहिँ मधेससँग जोडिएका विषयहरूको वास्तविकता छ भन्ने छ र उनीहरूलाई उन्मुक्ति दिनुपर्ने तर्फ चाहिँ त्यसले चाहिँ रिकमेन्डेसन दिएको भन्ने छ। अब त्यही कारण सरकार पक्षलाई त्यो सार्वजनिक गर्न गाह्रो भयो। त्यही कारण मधेसवादी पक्षले चाहिँ त्यसको सार्वजनिकीकरणको माग गर्यो। कारण चाहिँ त्यो हो। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल, हस्, धन्यवाद।